नमस्कार, मैले चाहिँ आज पनिरको रेसिपी लिएर आएको छु र मैले पहिला लिए गाईको दुध 1.5 लिटर र अब मैले चाहिँ यो दुध भाँडामा हाल्दै छु र मैले ग्यास अन गरे र यो दुध एकचोटी उम्लेपछि ग्यास अफ गरिदिनु होला र ग्यास अफ गरेको 2 मिनेट पछि मैले चाहिँ लेमन हाले। तपाईं लेमन नभए भिनेगर पनि हाल्न सक्नुहुन्छ। लेमन चाहिँ हाम्रो दुधलाई फटाउँछ। हेर्नु सक्नुहुन्छ हाम्रो दुध कस्तो मजाले फाटो र मैले चाहिँ छाम्नेमा छोक्रा लिए स्क्विज गर्नु होला र अब मैले ल्याएकी छु चिसो पानी पखाल्नु होला र मजाले निचाड्नु होला लाइन निचाडिसकेपछि मैले ल्याएकी छु स्टोनले थिच्दिनु होला 30 मिनेट जति। हजुरहरूले हेर्न सक्नुहुन्छ पानी निस्किरहेको छ र 30 मिनेट भइसकेपछि कपडा निकाल्नु होला हाम्रो पनिर नि रेडी भइसक्यो र हजुरलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्नु नबिर्स्नु होला र हजुरले लोभी मन नगरिकन सब्स्क्राइब गरुरी। हस्त धन्यवाद।